अखिल नेपाल फुटबल संघको लापरवाहीका कारण ठूलो क्षति बेहोर्नु परेको भन्दै थ्री स्टार क्लबले एन्फासँग 6 करोड रुपियाँ क्षतिपूर्तिको माग गरेको छ। सोमबार पत्रकार सम्मेलन गरी मंगोलियामा भएको एएफसी कपको समूह चरण पार गरेर पनि प्लेअफ खेल्नबाट वञ्चित हुनु परेको भन्दै क्लबले त्यसको क्षतिपूर्ति एन्फाले बेहोर्नुपर्ने दावी गरेको छ। एएफसीले बारम्बार एएफसी कप प्ले अफको सहभागिताका लागि क्लब दर्ता गर्न पत्राचार गरे पनि व्यवस्था गर्दा आफूहरू खेल्नबाट वञ्चित भएको थ्री स्टारको दावी छ। अहिलेसम्मको तयारीका लागि आर्थिक रूपमा पनि करोडौँ रकम खाता बेहोर्नु पर्ने भएको छ। एएफसी कप छनौट चरणदेखि नै खेलाडीलाई अनुबन्ध गर्दा क्लबले लाखौँ रुपियाँ लगानी गरेको छ। अहिलेसम्म भएको सबै खर्चको साथै क्लबको अथक मेहनत र लगानीबाट प्राप्त अवसरबाट वञ्चित, ब्रान्ड इमेजमा असर प्रायोजक, क्लबका पदाधिकारी सदस्यहरू, प्रशिक्षकहरू, खेलाडीहरू तथा शुभचिन्तकहरूको भावना परेको चोट, एएफसी कपले अफ तयारी खर्च बाबत प्राप्त हुने रकम, प्रथम पुरस्कार रकम रु 10 लाख युएस डलर जित्न सक्ने सम्भावनाबाट वञ्चित आदिको 6 करोड पाउनुपर्ने माग हामी यही पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न चाहन्छौँ। क्लब दर्ता गर्न गरेको ढिलाइमाथिको सत्य तथ्य बाहिर नआएसम्म क्लबले कुनै पनि प्रतियोगितामा भाग नलिने घोषणा पनि गरेको छ। त्यसै गरी एन्फाले गठन गरेको छानबिन समितिको कामप्रति पनि विश्वास गर्न नसकिने थ्री स्टारले जनाएको छ। रातोपाटी